अहिले मैले काम गर्ने स्थान चाहिँ खजुरा गाउँपालिकामा हो होइन, बाँकी जिल्लामा हाम्रो नर्सेस र प्यारामेडिक्स सबै मिलेर चाहिँ अहिलेको यो पेन्डामिक सिचुएसन, यो कोरोनालाई चाहिँ हामीले जसरी पनि जित्नुपर्छ र चाहिँ जनताको जीव ज्यानलाई चाहिँ बचाउनुपर्छ भनेर हामी सबै एकदमै अहोरात र खटेर लागेको स्थिति छ। किनभने हस्पिटलहरूमा क्रिटिकल केसहरू आउनुहुन्छ, एडमिसन हुनुहुन्छ भने स्थानीय तहहरूमा जुन हाम्रो चाहिँ होल्डिङ सेन्टर बनाएर राखिएको छ त्यहाँ चाहिँ जनरली केसहरू अलिकति सास फेर्न गाह्रो भयो भने त्यस्तो केसहरूलाई चाहिँ अक्सिजनसम्मको व्यवस्था गर्ने भनेर चाहिँ प्रत्येक हाम्रो बाँकी जिल्लाका सबै स्थानीय तहहरूमा लगभग 8 स्थानीय तहहरूमा लगभग बनाइसकेको स्थिति छ। त्यो भएको भएर जनस्वास्थ्यतिर काम गर्ने हाम्रो नर्सिङ प्यारामेडिक्स हाम्रो सबैजना चाहिँ त्यो होल्डिङ सेन्टरहरूमा चाहिँ रोटेसन वाइज अब मिलाएर ड्युटी लगाइएको स्थिति छ भने हस्पिटलमा चाहिँ क्रिटिकल केसहरू हुने भएको भएर मेन पावर अलिकति कम भएको भएर गाह्रो स्थिति चाहिँ छ। यो मेन पावर कम भएको कुरा त अब हस्पिटलमा सधैँ आउँछ, यो समयमा अझ धेरै अभाव भइरहेको कुरा आइरहेको छ। अन्य अवस्थामा भन्दा यो कोभिडको समयमा चाहिँ नर्सहरूले दिने समयमा कतिको फरक आयो? यो अध्यक्ष भएर जिम्मेवारी सम्हालिरहँदा धेरैजनाले आफ्नो अनुभव पनि सुनाउनुहुन्छ होला, पहिलाको सामान्य अवस्थामा भन्दा अहिले नर्सहरूले चाहिँ कतिको समय दिइरहनु भएको छ, त्यो समय सेवामा चाहिँ कतिको फरक आछ? स्वास्थ्यकर्मी सबैको चाहिँ कस्तो छ भने अहिले चाहिँ एकदमै अहोरात र खटिएको स्थिति छ, कुनै समयको लेखाजोखा नै छैन। पोजिटिभको कुरा गर्ने हो भने त कोरोनाको सुरुको कहरमा नै म पोजिटिभ भएको हो होइन, बाँकी जिल्लामा पहिलो स्वास्थ्यकर्मी नै म पोजिटिभ भएको हो। अहिले हस्पिटलहरूमा चाहिँ जति मेन पावर हुनु पर्थ्यो, किनभने त्यहाँ हस्पिटलमा आउने बिरामी भनेको हाम्रो अलिकति गाह्रो भएर उहाँहरूलाई सास फेर्न अक्सिजन लेभल कम भएर कुनै क्रिटिकल म्यानेजमेन्ट चाहियो भने हामी चाहिँ हस्पिटलमा होल्डिङ सेन्टरबाट रिफर गर्ने गर्छौँ। केयर गर्नको लागि पनि हाम्रो नर्सिङ स्टाफ प्यारामेडिक्सहरू चाहिँ धेरैको सङ्ख्यामा चाहिँ आवश्यकता पर्ने हुन्छ। नर्स पेसेन्टको रेसियो अनुसार जुन हामीले केयर दिनुपर्ने हो, स्टाफ मोबिलाइज गर्नुपर्ने हो, त्यो गर्न सकिरहेको स्थिति छैन। किनभने जताततै पेन्डामिक सिचुएसन क्राइसिसको बेला छ, जति मेन पावर छ त्यति मेन पावरले नै चलाइरहेको स्थिति छ। जस्तो भेरिजोनल हस्पिटलमा चाहिँ अब हाम्रो लगभग 300 चाहिँ कोभिडमा रनिङ भएको स्थिति छ होइन, त्यसै गरी मेडिकल कलेजमा चाहिँ कोलपुरमा पनि आइसियु सेटअपमा नै लगभग 100 विथ अक्सिजनसँग चाहिँ 100 जति रनिङ छ भने अब मेडिकल कलेज नेपालगञ्जमा चाहिँ 38 चाहिँ आइसियु बेड रनिङ छ। अब यति बेड रनिङ हुँदाहुँदै हाम्रो त्यहाँ जुन डक्सिजन शक्ति नर्सिङ प्यारामेडिक्स हाम्रो डक्टरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै अभाव चाहिँ खट्किरहेको स्थिति छ। किनभने कहीँ कहीँ अब हामीले पिपी लगाएर 24 खटिनुपर्ने स्थिति हुन्छ, ड्युटी आवरभरि त्यो भएर गाह्रो हुने भएको भएर मेडिकल कलेज नेपालगञ्ज र कोलपुरमा चाहिँ सिफ्ट वाइज म्यानेज गरिएको छ 6 लागि भने भेरिजोनल हस्पिटलमा चाहिँ अलिकति क्राइसिस बढी नै भएको भएर त्यहाँ चाहिँ मर्निङ इभिनिङ गरेर त्यसरी गरिएको छ। किनभने 200 त हाम्रो टोटल स्वास्थ्यकर्मीहरू भइसक्नु भयो होला पोजिटिभ है, त्यो भएको भएर अलिकति गाह्रो स्थिति चाहिँ छ। यहाँले पिपीको कुरा गर्नुभयो, अस्ति भर्खरै कान्तिपुर पत्रिकामा पनि पिपीभित्रको पीडा भनेर एउटा समाचार पनि आयो बाँके जिल्लाको, एकदमै यति पीडामा बसेर पनि स्वास्थ्य कर्मीहरूले सेवा दिइरहनु भएको छ भनेर त्यो एउटा समाचारले पनि देखायो। यो पिपीभित्र हुँदाखेरि स्वास्थ्य कर्मीहरूले आफूलाई कतिको सुरक्षित महसुस गर्नुभएको छ अथवा त्यो भित्र पीडा पनि छ, के महसुस गर्नुभएको छ? अब आइसियु सेटअपमा काम गर्ने बेलामा त पिपी लगाएर ड्युटीमा गइसकेपछि त्यो पिपी फेरि चेन्ज गर्ने कुरा हुँदैन, किनभने हाम्रो क्राइसिसको कुरा म्यानेजमेन्ट हामी डेभलपिङ कन्ट्रीमा छौँ, हामीलाई पुग्दा पनि पुग्दैन होइन, त्यहाँभित्र बसेको छ भने त्यो 6 आइसियुमा त्यो पिपीमा नै बस्नुपर्ने हुन्छ। त्यति बेला टोइलेटदेखि लिएर टोइलेट जानुपर्ने, पानी खान होइन, भोक लाग्दा खानदेखि लिएर अनि गर्मी यस्तो छ नेपालगञ्जको गर्मी यस्तो भएको भएर गाह्रो चाहिँ एकदमै गाह्रो छ। गाह्रो हुँदाहुँदै पनि मनमा एउटा भित्रबाट आशा अथवा इच्छा के आउँछ भन्दा होइन, मेरो अलिकति मैले इफोर्ट लगाएर अलिकति पनि मैले एकदमै आफ्नो सकेको मैले गर्न सकेँ भने कतिपय हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जुन कोभिड पोजिटिभ भएर क्रिटिकल अवस्थामा हुनुहुन्छ उहाँहरूलाई बचाउन सक्छु कि भन्ने आशा चाहिँ भित्रपट्टि भएको भएर त्यति दुःख गरेर काम गर्दा गर्दै हामीले दिएको सेवाबाट हाम्रो पोजिटिभ केसहरू चाहिँ राम्रो भएर जानुभयो भने चाहिँ अझ हौसला मिल्ने काम गर्न चाहिँ हो, मैले गर्दा आज यतिजनालाई चाहिँ बचाउन सकेँ भन्ने खालको अलिकति पोजिटिभ आउँछ। कतिपय केसहरू आँखा अगाडि नै एकछिन बचाउन नसकिने स्थितिमा चाहिँ
एकदमै मन खिन्न भएर काम गर्नलाई पनि मैले यति गरेर पनि मैले बचाउन सकिनँ भन्ने खालको एकदमै दुःखको स्थिति पनि आउँछ कि त्यो भएको भएर कति धेरैको त अब ज्यान गएको देखेका छौँ भने कतिलाई त बचाउन पनि सकेका छौँ। कता कता त्यो बचेका बिरामीहरूलाई सम्झिँदा चाहिँ काम गर्न एकदमै जोस जाँगर, राज्यले हामीलाई भोलि हेर्ला, राज्यले यति दुःख गरेर काम गरेका छौँ त्यसको लागि राज्यको केही सपोर्ट होला, नर्सिङ म्यान पावरले चाहिँ यो कोरोनाको यस्तो सङ्कटकालीन स्थितिमा पनि केही गरेका छन् है भन्ने राज्यले सोच्ला त्यो आफ्नो पाटो रह्यो। तर हाम्रो कर्तव्य, हाम्रो एउटा मानवता, हामीले चाहिँ हाम्रो नर्सेसहरू सबै प्यारामेडिक सबैले चाहिँ डक्टर सबैले एकदम दिलो ज्यान दिएर काम गर्नुभएको छ। अझ भेरि हस्पिटलको कुरा गर्ने हो भने त धेरै स्टाफ पोजिटिभ भएको भएर त्यही पोजिटिभ भित्रै बस्नु भएकोले पनि पोजिटिभलाई चाहिँ केयर गर्नुभएको स्थिति छ। कतिपय होल्डिङ सेन्टरमा हाम्रो स्वास्थ्य कर्मी नर्सिङ प्यारामेडिक्सहरू साथीहरू चाहिँ पोजिटिभ हुनुहुन्छ अनि त्यही आइसोलेसन होल्डिङ सेन्टरभित्रै बसेर पनि सेवा दिइराख्नु भएको स्थिति छ हाम्रो बाँकेको। किनभने अलिकति गाह्रो क्रिटिकल छ भने चाहिँ ल रेस्ट गरेर बस, होइन भनेदेखि आफै पनि मनबाट के नआउने मैले अलिकति केयर गरेँ आखिर म 14 दिन आइसोलेट भएर बस्ने न हो घरमा बसे पनि त्यहाँ बसे पनि त्यहाँ गएर मैले बिरामीलाई सेवा दिन सकेँ भने केही बिरामीको ज्यान बचाउन सक्छु कि भन्ने खालको चाहिँ प्रत्येक स्वास्थ्य कर्मी नर्सिङ प्यारामेडिक सबैकोमा चाहिँ मनमा चाहिँ यो चाहिँ एकदमै छ कि। अनि जस्तो नि अघि पछि पनि भन्ने गरिन्छ अलिक सिनियरहरू भन्दा नयाँले जहिले पनि बढी खट्नुपर्छ भनेर, यो समयमा चाहिँ उहाँहरूको अवस्था के छ? अझ धेरै खटिराख्नु भएको छ कि? सिनियर र जुनियर भन्ने कुरा त रेस्पेक्टको कुरा सबै आफ्नो ठाउँमा छँदैछ होइन। अब प्यारामेडिक्सहरू जुनियर आउनुभयो भने उहाँहरूलाई काममा किनभने सिनियरले चाहिँ भनेको म्यानेजमेन्ट हेर्ने र क्रिटिकल केसहरूलाई म्यानेजमेन्ट गर्ने ठाउँमा सिनियरहरू जानुहुन्छ भने नर्मल्ली केसहरूमा चाहिँ अब जुनियरहरूलाई किनभने उहाँहरूले पनि सिक्दै जाने कुरा हो होइन। त्यो भएको भएर हामीले त्यसरी चाहिँ म्यानेजमेन्ट गर्ने गर्छौँ। अनि यो क्राइसिस सिचुएसनमा को सिनियर को जुनियर जुनियर भन्ने खालको कुरै छैन। अघि पनि यहाँले भन्नुभयो जस्तो दिनरात खटेर हामीले काम गरिरहेछौँ, पिपी लगाएर खटिँदाखेरि धेरैजना बिरामीहरूको सेवा गरिरहँदाखेरि बिरामीले त्यो पिपीमा छोपिएको नर्सहरूको अथवा कुनै पनि स्वास्थ्य कर्मीको आफूलाई जसले उपचार गरिरहनु भएको छ उहाँहरूको अनुहार देख्न पाउनुहुन्न, हो निको भइसकेपछि चाहिँ उहाँहरूले कसरी प्रतिक्रिया दिनुहुन्छ अथवा त्यो प्रतिक्रिया पाउँदाखेरिको त्यो महसुस केही अनुभव छ यसबारेमा यहाँलाई? एकदम कस्तो भने अब आँखाबाट नाकबाट सर्छ भनेर अब पुरै होल पिपी लगाएर बस्नुपर्ने बाध्यात्मक स्थिति त्यो देशै व्यापी भएको कुरा वर्ल्ड वाइज है नेपालले मात्रै यसमा चाहिँ खेप्नु पर्या समस्या नभइकन होइन। घरको परिवार सदस्य पोजिटिभ हुनुभयो भने त्यो घरको अरू परिवार उहाँको नजिक जानसम्म डराउने, 1 मिटर भन्छ उहाँहरू त्यो पर एकदमै पर देखिनेसम्म पनि जान डराउने त्यस्तो स्थिति छ भने हामी स्वास्थ्य कर्मी बिरामीसँग प्रत्यक्ष नजिकै गएर उहाँहरूलाई समातेर सुमसुमाएर कसरी हुन्छ उहाँहरूलाई साइकोलोजिकल्ली सपोर्ट गरेर काउन्सिलिङ गरेर पनि कतिपय होल्डिङ सेन्टरहरूमा जुन अलिअलि गाह्रो भएर आउनु भएको हुन्छ उहाँहरूलाई काउन्सिलिङले मात्रै पनि निको भएको छ। किनभने यो कोरोनामा स्ट्रङ हुनुपर्छ जसले गर्दा रोगसँग लड्नलाई चाहिँ आत्मबल बढ्छ भन्ने पनि छ होइन। बिरामी छटपटाएको देखिसकेपछि मनले पनि मान्दैन कि मैले म धेरै नजिक जानु हुँदैन भन्ने खालको फिलिङ्स आउँदैन, मैले उहाँलाई कसरी बचाउन सकौँ भन्ने खालको फिलिङ्स आउँछ र केयर पनि त्यसरी नै गर्छौँ हामी होइन। र केयर गर्दा गर्दै कोही बिरामी चाहिँ निको भएर जाने बेलामा उहाँहरूले 2 शब्द मात्रै ल हजुरको सेवाको कारणले गर्दा म बाँच्न सकेँ र हजुरलाई धन्यवाद मात्रै भन्नु भन्नुभयो भने पनि यति खुसी लाग्छ कि त्यो दिनभरि त्यो 2 शब्दले गर्दाखेरि जोस जाँगर यति बढेर आउँछ, त्यो शब्द चाहिँ गुन्जिरहेको हुन्छ कि कति दिनसम्म, त्यस्तो खालको फिलिङ्स चाहिँ हुन्छ। मैले उहाँको जीवन बचाउन सफल भएँ पेसाप्रति पनि गर्व लाग्छ कि त्यति बेला चाहिँ। योभन्दा अगाडि यहाँले जोड्दै हुनुहुन्थ्यो अब समाजले हेर्ने दृष्टिकोण, पहिलो चरणमा कोभिड देखिँदाखेरि कोभिड लागेछ भन्ने बित्तिकै एकदम डर त्रास, अलिकति अझ स्वास्थ्य कर्मी भनेपछि हेर्ने दृष्टिकोण नै अलिकति फरक खालको थियो। अहिले चाहिँ केही बदलिएको छ कि घरबाट अब दिनौँ अस्पतालसम्म स्वास्थ्य कर्मीहरू जाँदा आउँदाखेरि उहाँहरूको अनुभव चाहिँ कस्तो छ अहिले? पहिला सुरु सुरुको स्थिति भयो होइन, अनि सुरुमा चाहिँ सबैजना आत्तिएको स्थिति अतालिएको अनि अब न्युजहरूमा पनि कोरोनाले यति मरे त्यस्तो खालको हुँदाखेरि अब कतै म पनि त्यस्तो हुन्छु कि, अनि स्वास्थ्य कर्मीलाई देख्यो भने तिनीहरू भनेको त बिरामीसँग टचमा हुने र कोरोना ल्याउने व्यक्ति हुन् भन्ने किसिमको उहाँहरूको सोच भएको भएर टोलमा हिँड्नै नदिने कतिपय टोलहरूमा बिरामीहरूको सेवामा गाउँ गाउँमा खटिरहेको बेलामा पानी खानलाई घरमा पस्यो भने पनि त्यहाँ घरमा बस्न नदिने, पानी पर्दा ओत लाग्न पनि नदिने स्थिति चाहिँ हामीले खेपेकै हो। अझ पोजिटिभ भयो भने त त्यो टोलामै नहिँड्ने, अब यस्तै रहेछ अब लेखेको हो कि भन्ने खालको मानसिकता भएर हो कि अहिले चाहिँ उहाँहरूमा त्यो पनि
फिलिङ्स अलिक कमै पाइन्छ। प्रत्येक घर टुनहरूमा चाहिँ एउटा दुईवटा आइसोलेसन केसहरू चाहिँ होम आइसोलेसनमा बसेको स्थिति छ। त्यो भएको भएर हामी यिनीहरूबाट नै बाँच्न सक्छौँ भन्ने खालको अलिकति उहाँहरूबाट उहाँहरूमा चाहिँ आशाको ज्योति भनेको नै उहाँहरू हो भन्ने खालको फिलिङ्सले गर्दा पनि हो कि पहिलाको भन्दा अहिलेको हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूको स्वास्थ्यकर्मीप्रति अलिकति फरक नै छ। अब राज्यको कुरा पनि गरौँ, जस्तो यहाँले जोड्न खोज्दै हुनुहुन्थ्यो, यो समयमा स्वास्थ्य कर्मीहरू अग्रपङ्क्तिमा आएर आफ्नो ज्यान जोखिममा राखेर सेवा दिइरहनु भएको छ, उहाँहरूका लागि सेवा सुविधाको कुरा, प्रोत्साहनको कुरामा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, अथवा राज्यले चाहिँ यो समयमा अलि सेवा सुविधा बढाउनु पर्थ्यो भन्ने खालको त्यस्तो केही छ? कोभिड पोजिटिभमा आइसोलेसन वार्डमा ड्युटीमा खटिनु भनेको एउटा आफ्नो ज्यानलाई, किनभने अरू बिरामीहरू चाहिँ अरू मानिसहरू चाहिँ आफ्नो घरबाट बाहिर निस्किन डराउने स्थिति छ किनभने कोरोना सर्छ कि भनेर, तर हामी स्वास्थ्य कर्मीलाई के छ भने अफिसबाट घर आउँदाखेरि मेरो मसँग भएको सङ्क्रमण मैले मेरो घर परिवारमा पनि लगेर अरूलाई पनि पुर्याउँछु कि भनेर घर आउने डराउने स्थिति चाहिँ स्वास्थ्य कर्मीमा छ। पनि यस्तो खालको जोखिमपूर्ण अवस्थालाई समेटेर हम्फालेर काम गर्नलाई चाहिँ एकदम सोचपूर्छ राज्यले जुन दिने सेवा सुविधा जुन नियमलाई नियममा भएका निर्देशिकामा लेखिएका कुराहरू छन् त्यो पनि कतिपय ठाउँमा दिएको छ भने कतिपय ठाउँमा पहिलाको पनि अहिलेसम्म पारिश्रमिक नदिएको स्थिति चाहिँ छ। राज्यले चाहिँ एउटा स्वास्थ्य कर्मीको मनोबल बढाउनलाई अहिलेको यो जुन तिन तहको सरकारले गर्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहहरू प्रत्येकले चाहिँ के बुझ्नु जरुरी छ भने उनीहरूले जुन गरेको चाहिँ सेवा छ त्यसमा हामीहरूले चाहिँ कन्जुसाई गर्नु हुँदैन। बरु बाटोघाटो पुल बिल्डिङहरू चाहिँ पछि बनाउँदा पनि केही फरक पर्दैन किनभने हामी जनता बाँच्यौँ भने नि त बाटोमा हिँड्ने हो होइन। बाटोघाटो पुलमा चाहिँ बजेटहरूलाई चाहिँ बढी छुट्याउने, स्वास्थ्यमा चाहिँ एकदमै न्यून बजेट ब्रेकडाउन हुने गर्छ होइन। त्यसमा चाहिँ अब स्थानीय सङ्घ र प्रदेश को चाहिँ सरकारले चाहिँ एकदमै सोच्नुपर्ने र स्वास्थ्य कर्मीहरूले चाहिँ जुन हिसाबले काम गर्नु भएको छ उहाँको मनोबल बढाउनलाई जुन 50% एलाउन्सदेखि लिएर आइसोलेसनमा काम गर्नेलाई 100% छ जोखिम भत्ता 50% र आइसोलेसनमा काम गर्ने स्पेसली आइसोलेसन वार्डमा गर्नेलाई चाहिँ 100% भनेर नेपाल सरकारले नै गराएको कुरा पनि उहाँहरू कतिपय ठाउँमा चाहिँ दिन एकदमै हिचकिचाइरहेको स्थिति छ। आइसोलेसन सेन्टरहरूमा पोजिटिभ केसहरूसँग जाने बेलामा पिपी N95 मास्क सबै कुराहरू चाहिँ एकदमै पर्याप्त मात्रामा चाहिँ पायो भने स्वास्थ्य कर्मीलाई पनि अलिकति अनुभूति म सुरक्षित छु भन्ने खालको अनुभूति चाहिँ हुन्छ र काम गर्ने हौसला पनि बढ्छ। त्यो भएर सरकारले चाहिँ जस्तो अहिले नर्सेसको कुरा गर्ने हो भने कतिपय प्राइभेट ठाउँहरूमा 15,000 स्यालेरी दिएर पनि राखिएको स्थिति छ होइन। अहिले त आखिर यो कोभिडको बेलामा यो विपदको बेलामा त 24 घन्टा खटेर काम गर्ने नै प्यारामेडिक्स डक्टरहरू हुन् त नहुने होइन, तर नर्सेसहरू बढी हुनुहुन्छ नि त। नर्सेसको रोल यति रहेछ भन्ने कुरा सरकारले महसुस गरिसकेपछि कमसेकम नेपाल सरकारले दिने बेसिक स्यालेरी चाहिँ प्राइभेट तहमा पनि हुनुपर्छ र नेपाल सरकारले पनि लागू गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै जोरदार माग चाहिँ हो। पहिलो चरणमा आफै पनि संक्रमित हुनुभयो, संक्रमित भइसकेपछि अहिले एकदम स्वस्थ हुनुहुन्छ, अहिले पनि धेरैजना नर्सहरू आफू संक्रमित भएर पनि उहाँहरूले सेवा दिइरहनु भएको अवस्था छ स्वास्थ्य कर्मीको अभाव भएको कारणले। यस्तो अवस्थामा अब यहाँ चाहिँ अरूलाई के सुझाव दिन चाहनुहुन्छ, किनभने यो समयमा आत्मबल बढाउने मनोबल बढाउनु पर्ने चाहिँ एकदम धेरै जरुरी छ, तपाईँको सुझाव चाहिँ के हुन्छ? एकदम अहिलेको यो महामारीको बेलामा सबैले एकले अर्कालाई सहयोग गरेर आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने गर्नुपर्छ र काम नगइकन घरबाट कृपया नस्किनु होला। हामी भनेको बाध्यताले कोरोनाबाट चाहिँ हामी बचौँ, आफू बच्यो भने व्यापार बिजनेस भनेका कुराहरू ती पछिका कुरा हो। मास्कको चाहिँ एकदम अनिवार्य रूपमा प्रयोग र भिडभाडमा नजाने र आफ्नो वरपर टोल छिमेकमा कोही पोजिटिभ भएर होम आइसोलेसनमा बस्नु भएको छ भने उहाँहरूको मनोबल बढाउनको लागि फोनबाट हुन्छ कि अब टोल छिमेकमा त छतबाट पनि कुरा गर्ने त्यस्तो खालको कम्युनिकेसनको प्रयोग गरेर उहाँहरूलाई सहयोग गर्नुहोला।